हेलो नमस्ते फेरि पनि युट्युब च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई माइक्रोसफ्ट अफिस वर्डमा म्याथ सेपहरु कसरी ड्रा गर्छौ त्यसको बारेमा सम्पूर्ण जानकारी दिनेछु। यहाँ तपाईहरुले यो भिडियोलाई स्टेप बाइ स्टेप गरेर हेर्दिनु होला। जस्तै माइक्रोसफ्ट अफिस ओपन गरिसकेपछि इन्सर्टमा गएर सेपमा अब सेपबाट हामीले जस्तै मानौ हामीले रेक्टेंगलहरु ड्रा गर्नु पर्यो भने यहाँ छ रेक्टेंगलमा गएर एउटा रेक्टेंगल मानौ मैले ड्रा गरे। अब यसलाई हामीले शिफ्ट सँग प्रेस गरेर ड्रा गर्दाखेरि सिधा हुन्छ, बाङ्गोटिङ्गो हुँदैन। जस्तै अहिले हाम्रो यतिकै बाङ्गोटिङ्गो हुन्छ। यसलाई अब हामीले किबोर्डबाट शिफ्टलाई प्रेस गरेर माउसको लेफ्ट क्लिक गरेर ड्रा गरे भने स्ट्रेट लाइन हुन्छ पुरै। ल मानौ मैले यतिकै रेक्टेंगल बनाए। अब सेप फिलमा गएर यसलाई के गर्दिए नो फिल, यसलाई अलि स्मल गर्दिए मानौ। त्यसपछि अब यसमा हामीले एंगलहरु बनाउनु पर्यो भने सेपमा गएर यहाँ छ फ्रीफर्म भनेर सेपमा गएर फ्रीफर्ममा गएर यहाँबाट मजाले ड्रा गर्न मिल्छ। जस्तै मानौ मैले एउटा यहाँ क्लिक गरे, अर्को यतिमा, अर्को मानौ मैले यतातिर डबल लेफ्ट क्लिक गर्दिए। अब यसलाई पनि हामी आउटलाइनमा गएर ब्ल्याक कलरहरु दिन पाउँछौं। हामी यसलाई अलि रोटेट पनि गर्न पाए हामीले। रोटेट गरेर यसलाई अलि ठुलो गर्दिए। एरो कीबाट पनि मुभ गर्न पाउँछौं हामी। त्यसपछि अब यतातिर पनि हामीले लेख्नु पर्यो भने एपी हरु लेख्नु पर्यो। टेक्स्ट बक्समा गएर ड्रा टेक्स्ट बक्स ड्रा गरेर यसमा अब हामीले साइजलाई अलि सानो गर्दिए स्मल। यहाँबाट ए हरु लेख्न पायो। फर्म्याटमा गएर सेप फिलमा गएर नो फिल, आउटलाइनमा गएर नो आउटलाइन गर्दिनु पर्यो। त्यस्तै अब हामीले अर्को पनि लेख्नु पर्यो भने यसलाई नै हामीले सिलेक्ट गरेर होममा गएर कपी र अर्को पेस्ट पनि गर्न पाउँछौं हामीले। यसलाई अब बी लेख्दिए मानौ। अर्को अब हामीले यो भने के भयो त हाम्रो रेक्टेंगल भयो। टेक्स्ट बक्समा गएर ड्रा टेक्स्ट बक्स गरे, यसको नेम पनि राख्दिए मैले। सेप फिलमा गएर नो फिल, आउटलाइनमा गएर के गर्दिए नो आउटलाइन। अब अर्को अब हामीले स्क्वायर बनाउनु पर्यो। सेपमा गए मैले रेक्टेंगलमा गए, शिफ्टलाई प्रेस गरिराख्ने स्क्वायर सेपमा आउँछ। सेप फिलमा गएर नो फिल, आउटलाइनमा गएर नो आउटलाइन र यसको आउटलाइनमा गएर ब्ल्याक कलर गर्दिने। त्यस्तै अब हामीले यहाँबाट चारैतिर लेख्नु पर्यो भने टेक्स्ट बक्समा गएर ड्रा होरिजेन्टल टेक्स्ट बक्समा ड्रा गर्ने। यहाँ चाहिँ टेक्स्टहरु पनि लेख्न पाउँछौं हामी। यसलाई पनि सेप फिलमा गएर नो फिल, आउटलाइनमा गएर नो आउटलाइन। यसरी चाहिँ कपी पेस्ट पनि गर्दै जाने, राइट क्लिक गर्ने, पेस्ट गर्ने हैन। त्यस्तै यसलाई पनि पेस्ट फेरि गर्दै गए। स्क्वायर भनेको चारैतिर बराबर हुन्छ। अब यसलाई पनि हामी यहाँबाट कपी पेस्ट यसको नेम चाहिँ लेख्दिए मानौ। ल त्यस्तै मानौ मैले यहाँबाट ट्रायंगल ड्रा गरे एउटा। सेप फिलमा गएर नो फिल, आउटलाइनमा गएर ब्ल्याक कलर, इन्सर्टमा गए, सेपमा गए, सेपमा गएर यहाँबाट लाइन पनि ड्रा गर्न पाउँछौं हामी। शिफ्टलाई प्रेस गरेर ड्रा गर्ने सिधा हुन्छ लाइन। त्यसपछि आउटलाइनमै गएर ब्ल्याक कलर र आउटलाइनमै गएर ड्यासेसमा गएर यहाँ डटेड वाला चुज गरे मानौ।
यसको आउटलाइनमा गएर वेटमा गएर अलिक बढाउन पनि पाउँछ हामी। अर्को पनि यहाँ ड्यासेसमा गएर अर्को पनि चेन्ज गर्न मिल्छ आउटलाइनहरु। इन्सर्टमा गए, सेपमा गए, सेपमा गएर र फ्री फर्ममा गए मैले। जस्तै यहाँ एउटा यहाँ लेफ्ट क्लिक गरे मानौ, अर्को यहाँ लेफ्ट क्लिक गरे सपोज, अर्को यतातिर ठ्याक्कै डबल लेफ्ट क्लिक गरिदिए। आउटलाइनमा गएर ब्ल्याक कलर,